आइडिया स्टूडियो ब्रॉट टू यू बाय आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै कनेक्ट आईपीएस स्पोन्सर्ड बाय प्रभु बैंक विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै इन एसोसिएशन विथ महिन्द्रा बोलेरो पिकअप उद्यमशील नेपालीको भरपर्दो साथी नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक कनेक्ट आईपीएस मार्फत आफ्नो बैंक खाताबाट फन्ड ट्रान्सफर गर्नुहोस् कनेक्ट आईपीएसको वेब वा एपबाट सदस्य बैंक वित्तीय संस्थामा रहेको आफ्नो वा सम्बन्धित व्यक्तिको खातामा रियल टाइम फन्ड ट्रान्सफर गर्न सकिन्छ एक कनेक्ट आईपीएस युजरबाट अर्को कनेक्ट आईपीएस युजरलाई मोबाइल नम्बरको आधारमा पनि फन्ड ट्रान्सफर गर्न सकिन्छ थप जानकारीका लागि आफ्नो बैंक वा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस् अथवा www.connectips.com लगइन गर्नुहोस् कनेक्ट आईपीएसबाट फन्ड ट्रान्सफर सँगै अन्य विभिन्न सेवा प्रदायकहरूको भुक्तानी जस्तै नेपाल सरकारको राजस्व क्यापिटल मार्केट पेमेन्ट नागरिक लगानी कोष सामाजिक सुरक्षा कोष इन्सुरेन्स पेमेन्ट मोबाइल वालेट टपअप ट्राभल एन्ड टुर पेमेन्ट अनलाइन मार्फत गर्न सकिन्छ आफ्नो बैङ्क खातालाई कनेक्ट आईपीएसमा लिङ्क र बैङ्क मार्फत भेरिफाई गरी आफ्नो बैङ्क खाताबाट अनलाइन र रियल टाइम ट्रान्जेक्सन गर्नुहोस् आफ्नो बैङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै कनेक्ट आईपीएस बपे उद्योग बन्न सक्छ तपाईको सोच सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज नयाँ सोचौ नयाँ गरौ अब बेला आयो हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म नमस्कार अनि स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन फोरमा र म हुमालदिका सुब्बा हामी छौँ डिल राउन्डमा सो यो वर्ष दर्शकवृन्द हामीले आइडिया स्टुडियोमा थुप्रै नै परिवर्तनहरू लिएर आएका छौँ तीमध्येबाट यो वर्ष ड्रिम राउन्ड र डिल राउन्ड भनेर छुट्याएको थियो र डिल राउन्डमा 24 आइडिएटर्सहरूले 4 सेगमेन्टमा आइडियाज पिच गर्नुभयो मेड इन नेपाल हाई फ्लाइङ सोसियल इम्प्याक्ट र इनोभेसन राउन्ड्स र अहिले हामी हाई फ्लाइङको सेगमेन्टमा छौँ 3 आइडिएटर्सहरू बाँकी नै हुनुहुन्छ त्योभन्दा अगाडि हाम्रो बिजनेस गुरुहरूको परिचय चितुवाको गोठालो उपनामले परिचित बिजनेस गुरु डाक्टर घनश्याम गुरुङ प्रकृति सम्बद्ध अनुसन्धान र संरक्षणको क्षेत्रमा परिचित नाम हो उपल्लो मुस्ताङमा जन्मिएका गुरुङले स्विजरल्यान्डको जुरिच विश्वविद्यालयबाट प्रकृति विज्ञानमा विद्यावारिधि गरेका छन् 2 प्रकृति संरक्षणमा क्रियाशील गुरुङले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रकृति संरक्षणको क्षेत्रमा अर्थपूर्ण भूमिका निर्वाह गरेका छन् प्रकृति संरक्षणको क्षेत्रमा आफूले आर्जन गरेको अनुभवलाई साटासाट गर्न गुरुङ विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा भिजिटिङ प्रोफेसरको रूपमा समेत जाने गर्छन् प्रकृति संरक्षण र वन्यजन्तु व्यापार नियन्त्रणको लागि चीन र भारतसँगको सीमापार सहयोगलाई औपचारिक बनाउन महत्त्वपूर्ण भूमिका खेलेका गुरुङले सन् 1998 WWFमा सेवा सुरु गरेका थिए हाल डाक्टर घनश्याम गुरुङ WWFको नेपालस्थित कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा कार्यरत छन् बिजनेस गुरु हिमाल प्रसाद कर्माचार्य वरिष्ठ प्रविधि विशेषज्ञ र सामाजिक अभियन्ता हुन् उद्यमशीलता विकाससँग सम्बन्धित सफ्टवेयर उत्पादन र वितरणको लामो अनुभव सङ्गालेका कर्माचार्य लिपफ्रग टेक्नोलोजी नामक संस्थाका संस्थापक समेत हुन् कर्माचार्यले डेयरवाक इन्कर्पोरेसनमा समेत चिफ टेक्नोलोजी अफिसरका रूपमा कार्य गरिसकेका छन् MIT इलेक्ट्रिकल इन्जिनियरिङ एन्ड कम्प्युटर साइन्समा स्नातक र स्नातकोत्तरको अध्ययन पूरा गरेका कर्मचारीको नेतृत्वमा रहेको लिपफ्रग मार्फत निर्मित मोबाइल क्यास सफ्टवेयरले मोस्ट इनोभेटिभ सल्युसन विधामा दक्षिण एसियाकै प्रतिष्ठित एम्बिलियन्ट अवार्ड र मन्थन अवार्ड प्राप्त गरिसकेको छ लिपफ्रग अमेरिकाको US स्टेट डिपार्टमेन्ट अन्तर्गत 2016 ग्लोबल एन्टरप्रेनरसिप समिटका लागि समेत चयन भएको थियो किङ अफ फेसनबाट परिचित बिजनेस गुरु प्रशान्त ताम्राकार सफल मोडल कोरियोग्राफर र कलाकार समेत हुन् विक्रमसम्म 2031 सालमा काठमाडौँको इटखाबहालमा जन्मिएका प्रशान्तको फेसन तथा मोडलिङ सम्बद्ध करियर सन् 1993 सुरु भएको हो फेसन र मोडलिङ क्षेत्रमा सक्रिय प्रशान्त एक सफल उद्यमी पनि हुन् नेपालको सफल इभेन्ट म्यानेजरका रूपमा समेत ख्याति पाएका प्रशान्त हाल चलचित्र क्षेत्रमा समेत क्रियाशील छन् व्यवस्थापन विषयमा उच्च शिक्षा हासिल गरेका प्रशान्तले एकाउन्ट फिल्डमा समेत कार्य गरेका छन् स्क्वास सफ्टबल ह्यान्डबल सफ्ट टेनिस भलिबल बास्केटबल लगायतका खेलहरूको खेलाडी समेत रहेका प्रशान्तले सन् 1990 दशकमा भारतको चर्चित टेलिभिजन जिटिभीको मोडल वाच नामक फेसन शोमा समेत भाग लिएका थिए
बिजनेस गुरु डाक्टर छिरिङ लामा आइडिया स्टुडियो नेपालका चेयरम्यान तथा को फाउन्डर हुन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था चाइल्ड रिच नेपालको को फाउन्डर समेत रहिसकेका डाक्टर छिरिङ उक्त संस्थाको सन् 2010 देखि 16 सम्म कन्ट्री डाइरेक्टरको रूपमा कार्यरत थिए। लिडेक्स नेपालका चिफ इनेबलर समेत रहेका उनी सन् 2015 वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडरको रूपमा समेत छनौट भएका थिए। बेलायतको नर्दम्ब्रिया युनिभर्सिटीबाट टेलिमेडिसिनमा विद्यावारिधि गरेका डाक्टर छिरिङले हार्वर्ड युनिभर्सिटी ग्लोबल लिडरसिप एन्ड पब्लिक पोलिसी फर द 21st सेन्चुरी सम्बन्धी एक्जिक्युटिभ कोर्स अध्ययन पुरा गरेका छन्। पढाएर स्वयं सेवाको क्षेत्रमा देखाएको कार्यदक्षतालाई सम्मान गर्दै नर्दम्ब्रिया युनिभर्सिटीले नेपाली विद्यार्थीका लागि छिरिङ लामा नर्दम्ब्रिया युनिभर्सिटी स्कलरसिप नै स्थापना गरेको छ। बिजनेस गुरुजहरू पुनः स्वागत छ यहाँलाई। सो हामी डिल राउन्डमा छौँ, हामीसँग 3 आइडिएटर्स बाँकी नै हुनुहुन्छ। अन्त्यमा गएर आजको सेगमेन्टबाट हामीले एकजनालाई 5 लाखको सिड मनी दिनेछौँ थ्रु आइडिया इम्प्याक्ट फन्ड। यहाँहरू रेडी हुनुहुन्छ भने म स्वागत गर्न चाहन्छु हाम्रो पहिलो आइडिएटरलाई। इज द्याट फाइन? ओके, प्लिज वेलकम सुसन अधिकारी र सुरभ श्रेष्ठ। नमस्ते सजगुरुलाई, मेरो नाम सुसन अधिकारी र मेरो कम्पनीको नाम odokan.com एन्ड आई एम सुरभ श्रेष्ठ एन्ड वी आर द को फाउन्डर्स अफ odokan। सो odokan भनेको चाहिँ के त? सुरुमा odokan भनेको हाम्रो एउटा ब्रिक एन्ड क्लिक फर्मबाट हामी इ कमर्स साइड हो, जहाँ चाहिँ हामीले नेपाली प्रोडक्टलाई नेपाली ब्रान्डलाई प्रमोट गर्न खोजिरहेछौँ। र अर्को भनेको हाम्रो फर्स्ट फेसन डेस्टिनेसन फर क्लोथिङ ब्रान्ड, नेपालकै पहिलो नेपाली क्लोथिङ ब्रान्ड हो। सो odokan सुरु गर्नुभन्दा पहिला एउटा सानो प्रब्लमबाट सुरु गरौँ। के हुँदो रहेछ, के भइरहेछ भने अहिले नेपालको क्लोथिङ इन्डस्ट्रीमा चाहिँ एउटै प्रोडक्ट लिँदाखेरि डिफ्रेन्ट प्राइसहरू हुन पाइरहेछ। किनभने त हामीसँग न भ्याट बिल प्रोभाइड छ, न त प्यान बिलले प्रोभाइड गर्न सक्नुहुन्छ, न यति प्रफिट मार्जिन बढाएछ कि हामीले पनि कहिलेकाहीँ अब कहाँ जाँदाखेरि ठिक हुन्छ त, कता किन्दाखेरि ठिक हुन्छ त भनेर डर लाग्छ। सो त्यो डरलाई हटाउनलाई र मान्छेलाई अलिकति ब्रान्ड अवेरनेस क्रिएट गर्नलाई चाहिँ हामीले लिएर आएको छौँ odokan.com। odokan.com को सोल्युसन के त? ब्रान्डसँग कस्टमरलाई भेटाउने, भनेको ब्रान्डबाट हामीले कस्टमरलाई ल्याउन सक्छौँ कि सक्दैनौँ त? सो odokan कसरी चल्छ त? हामीसँग अहिले 25 ब्रान्डहरू अबद्ध हुनुहुन्छ। सो त्यो भनेको सबै नेपाली प्रोडक्टलाई हामी प्रमोट गरिरहेछौँ। सो हामी हेर्न सक्छौँ नेपाली ब्रान्डमा सबै एउटा प्रमोट, जस्तै यो र्याम्प्रो प्रोडक्टहरू छ, यालाको प्रोडक्ट, हामी यालाको ज्याकेट लिनु पर्दाखेरि यालालाई हामीले क्लिक गर्छौँ र अब हजुरको साइजहरू हेर्छौँ। साइज हेरिसकेपछि हामी स्मल साइज भनौँ र कलर डिफाइन गर्छौँ। कलर डिफाइन गरिसकेपछि हामी के गर्छौँ, एड टु प्रोडक्ट, एड टु कार्ट गर्छौँ। एड टु ब्याग गरिसकेपछि हामी चाहिँ कति पिस चाहियो त त्यो पिस हेर्छौँ। एक पिस, दुई पिस, चार पिस, एक पिस गर्दाखेरि हामीले एड टु ब्याग गऱ्यौँ। एड टु ब्याग गरिसकेपछि हामी माथि गएर तपाईँको अनलाइन साइनअप नगरेसम्म चाहिँ हामी साइन इन त्यो अर्डर आउँदैन। सो त्यसपछि हामी के गर्छौँ, साइन गर्छौँ, साइन गरिसकेपछि ब्यागमा गएर बस्छ। सो ब्यागमा गरि बसिसकेपछि हामीले अर्डर पिक गर्न पाउँछौँ। सो अर्डर पिक गरिसकेपछि हामीले 24 घन्टाभित्र हामी डेलिभरी गर्छौँ। odokan.com रेभिन्यू मोडल हेर्नु पऱ्यो भने हामी कमिसन बेसिसमा काम गर्छौँ। सो कमिसन बेसिस भनेको हाम्रो तपाईँ हजुरहरूको अहिले हाम्रो 5 महिना भयो चलेको, 5 महिनासम्म हामीले 5.5 लाखको सेल्स गरेको छौँ, जसमध्ये हामीले 20% कमिसन लिइरहेको हुन्छौँ। सो अब हाम्रो टार्गेटिङ क्राइटेरिया चाहिँ अब लेट्स से अब कलेज स्टुडेन्ट्स अर लेट्स से अब कतै कर्पोरेट अफिसर्सहरू छ भने उनीहरूको लागि चाहिँ हामीले डिफ्रेन्ट टाइपको क्रिएटिभ्सहरू बनाएर सोसियल मिडियाको थ्रु प्रमोट गरेर आउँछौँ। सो वाट वी डु इज ट्राई टु मेक देम फिल रेलेभेन्ट टु द एक्जिस्टिङ तपाईँको फेसन ट्रेन्डहरूमा भनौँ न। अनि यसको लागि चाहिँ अब हामीहरूले एकदमै हाइली इन्फ्लुएन्सियल मान्छेहरू पनि युज गरेको छौँ। अनि अब हाम्रो कम्युनिकेसन मेथडमा चाहिँ हामीले कस्तो मेसेज प्रमोट गर्न ट्राई गरेका छौँ भन्दाखेरि, सिन्स वी आर कम्प्लिटली नेपाली बेस्ड प्रडक्ट, हामीहरूले चाहिँ कम्प्लिटली नेपाली म्यानुफ्याक्चरर्सहरूलाई मात्रै प्रमोट गरिरहेछौँ। सो एउटा चाहिँ अब तपाईँको पेट्रियोटिजमको कुरा त अभियसली आइ नै हाल्यो, र त्योभन्दा पनि मेन चाहिँ मुभिङ टुवर्ड्स अ सस्टेनेबल फ्युचर, किनभने यही अहिलेको कम्पनीहरू सानो होला, अहिले मेबी अब तपाईँको मेजर लेभल्सहरूसँग कम्पिट गर्न नसक्ला, बट देन 1 पोइन्टमा आइसकेपछि त फ्युचरमा हाम्रो कन्ट्रीलाई सस्टेनेबल बनाउने र प्रमोट गर्ने त आफ्नै इनसाइडको तपाईँको प्रडक्ट्सहरूले नै हो। अब लाइक तपाईँले कपडा इन्डस्ट्रीमा हेर्ने हो भने वान अफ द लार्जेस्ट इम्पोर्टेड भनेको तपाईँको लुगा इन्डस्ट्रीको हो, फेसन अप्यारल्स, वेयर एज तपाईँको नेपाली ब्रान्ड इट्सेल्फ नै पनि यति धेरै छ र पिपल दे आर जस्ट नट अवेर। सो हाम्रो 4 पिलरहरू के छ त भन्दा, 15 डेज रिफन्ड पोलिसी दिइरहेछौँ हामीले कस्टमरहरूलाई, एभरेज डेलिभरी टाइम 24 आवरको एभरेज डेलिभरी टाइम दिइरहन्छौँ। अर्को भनेको फ्री डेलिभरी, विच इज अहिले एकदमै यो प्रब्लम आइरहेको हामी देखिरहेछौँ। सो विच इज हामीले त्यो पनि प्रोभाइड गर्न ट्राई गरिरहेछौँ, विच हामीले ट्राई गरि पनि सकेछौँ, ट्राई फ्री डेलिभरी दिइ पनि रहेछौँ, फ्री डेलिभरी सिपिङ गर्छौँ। र अर्को भनेको मेन हाम्रो मेन मोटिभ भनेको चाहिँ बेस्ट क्वालिटी,
सो टकिङ अबाउट अर्को स्टार्टअप इन्भेस्टमेन्ट, सो हामीले सुरुवात गर्दा चाहिँ हामीले 21,66,250 स्टार्ट गऱ्यौँ। त्यसपछि हाम्रो फिक्स एसेस भनेको जस्तै आइटीबाटै 6,10,000 हामीले फिक्स एसेस राखेको छौँ, र अदर इनिसियल एक्सपेन्सेस भनेको क्यास बजेटबाट आउँछ, जुन हाम्रो 6,89,750 छ। र अर्को प्री अपरेटिङ भनेको हाम्रो सुरुवात गर्दाखेरि हामी रिसर्च आरएनडी गर्नु पऱ्यो, एभ्री कस्टमरसँग कुरा गर्नु पऱ्यो, नेपाली प्रडक्ट किन्नुहुन्छ कि हजुर, कति जागरुक हुन्छ नेपाली प्रडक्टप्रति, किन तपाईँले के देख्नुहुन्छ नेपाली प्रडक्ट बनाउँदाखेरि लगाउँदाखेरि कति कुस हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो एउटा एक्सपेन्सेस छुट्याइ राखेको थियौँ। त्यो एक्सपेन्सेस हाम्रो 1,27,000 एक्सपेन्सेन्ट भएको थियो। सो अर्को वर्किङ क्यापिटल इन्भेस्टमेन्ट भनेको हामीले अहिले हाम्रो चलिरहेको जुन इन्भेस्टमेन्ट क्यापिटल छ त्यसमा हामीले फ्री डेलिभरी दिइरहेछौँ, अब तपाईँको रिफन्ड पोलिसी दिइरहेछौँ, होइन, कस्टमरलाई मन परेन हामी एक्सचेन्ज पनि गरिदिइरहन्छौँ। सो अर्को भनेको हामीले त्यसलाई पनि छुट्याएर राखिरहेको छौँ। सो टोटल स्टार्टअप इन्भेस्टमेन्ट भनेको हाम्रो 21,66,250 रुपियाँ छ। सो आज टकिङ अबाउट सेल्स रेभेन्यू, या हामीले अहिले पनि कुरा गऱ्यो सेल्स रेभेन्यूको चाहिँ हामीले यो महिना चाहिँ हामीले 5,00,000-5,50,000 सेल्स गरेको थियो 5 महिनाको बिचमा। सो जुनबाट हामीले 25% हामीले कमिसन लिन्छौँ अहिले यो ब्रान्डहरूबाट। सो डेफिनेटली हामीसँग यो 6-7 ब्रान्ड चाहिँ हामीले तपाईँको यहाँ राखेको छौँ, जुन 2019 जस्तै 9,00,000 हामीले रामको राखिरहेको छौँ, उहाँ भनेको हामीले टार्गेट दिइरहेको छौँ यो 1 वर्षभित्र हामीले 9,00,000 उस गर्ने जुनको टार्गेट दिने सेल्स गर्ने भनेर। त्यही अनुसार हामीले गर्दाखेरि सेल्स रेभेन्यू भनेको 49,30,000 हामीले सेल्स टार्गेट राखिरहेको छौँ। टकिङ अबाउट पेब्याक पिरियड, पेब्याक पिरियडमा चाहिँ हामीले 6 वर्षको छ वर्षमा चाहिँ हामीले पेब्याक पिरियड हाम्रो चाहिँ 6 वर्षको छ। सो कन्क्लुजनमा चाहिँ के भन्न चाहन्छु भने टु सेटिस्फाई आवर कस्टमर चाहिँ हामीले हाम्रो मोन मोटो भनेको चाहिँ कस्टमरलाई सेटिस्फाई गर्ने, गिभिङ देम बेस्ट क्वालिटी प्रोडक्ट अथेन्टिक प्राइस सेट द हाम्रो कस्टमरप्रति चाहिँ त्यो जुन मार्जिन छ त्यो मार्जिनलाई एउटा अथेन्टिक दिउँ र सेट मार्जिनलाई सेट गरौँ भनेर हामी लागिरहेको छौँ। थ्याङ्क यू। त्यो नेपालमा नेपाली ब्रान्डेड नै कतिवटा छ? सो हामीसँग अहिले हामीले मार्केट कत्रो छ नेपाली ब्रान्डको चाहिँ? सो नेपाली ब्रान्डको मार्केट त अब डेफिनेटली 3 करोड जनताकै हुन्छ है। त्यसपछि हामीले चाहिँ अहिले लिस्टलाई लिइरहेको छौँ, त्यो भनेको हामीले 8-9 लाख मान्छेहरू कस्टमरसँग हामी पुऱ्याउँछ। कतिवटा छ त्यस्तो एकदमै नाम चलेको ब्रान्ड नेपालमा छ नि? क्यालिबर, अनि तपाईँको हजुरहरूको भयो क्यालिबर भयो, गोर्खा हजुरको अर्को भनेको गोल्ड स्टार भयो, अनि हजुर अनि ल्याटिडो भयो, अनि हजुरको अर्को भनेको तिनीहरूको आफ्नै सप्लाई चेन र आफ्नै मार्केटिङ स्ट्राटेजी र आफ्नै तरकल बेचिरहेको छ। वाइ सुड दे कम टु द ओ दोकान? सो हामीले के गरिरहेको छौँ भने एउटा वान रुफ कम्युनिटी बनाइरहेको छौँ, होइन, हजुरले जस्तै ल्याटिडो लेदर ज्याकेट पो लाउनुहुन्छ त, टी सर्ट सर्ट लाउनु कहाँ जाने त, त्यो फेरि साइट अलग खोल्नु पऱ्यो। सो त्यो झन्झट नहोस् त मान्छेलाई, किनभने मान्छे धेरै टाइम छैन अहिले, बिकज हामी हेऱ्यौँ भने अब अहिलेको कलेज स्टुडेन्ट पनि काम गर्न थालिसक्नु भएको छ। सो त्यसलाई चाहिँ एउटा कन्भिनियन्ट रूपमा लानलाई हामीले चाहिँ एउटा कम्युनिटी बनाएर ओ दोकानभित्र चाहिँ म्याक्सिमम् हामीले चाहिँ यो वर्षभित्र 50-80 ब्रान्डलाई हामीले इन्भोल्भ गर्न खोजिरहेको छौँ। तपाईँहरू आफै प्रडक्सन केही पनि नगरिकन अर्कोले प्रड्युस गरेकोमा सेल्स भोल्युम बनाउनलाई लागिराख्नु भएको छ, होइन? हो सर, हो। नम्बर 2, तपाईँहरू त्यो पनि सस्तोमा गरिदिन्छु भन्दै हुनुहुन्छ तर 25% कमिसन खाने भन्ने कुरा हुन्छ, हाउ डज द्याट म्याच? डिफ्रेन्ट प्राइजेसहरू हुन्छ, होइन? सो हामीले के गरिरहेको छौँ, उहाँहरूको मार्जिन हेर्छौँ, होइन, उहाँको मार्जिन हेर्दाखेरि हामीले कसरी त्यो मार्जिनमा काम गर्न सक्छौँ त भनेर, होइन, मार्जिन हेर्छ हामी कमिसन लाग्छौँ, हामीले सबै ब्रान्डसँग 20% कमिसन काम गर्दैनौँ, हामी 8% पनि कमिसन काम गर्छौँ। ज्वेलरीहरू भयो इक्जाम्पल, ह्यान्ड क्राफ्टेड ज्वेलरीहरूसँग हामी 8% काम गर्छौँ, 10% काम गर्छौँ। सो त्यो चाहिँ हामीले उहाँहरूको पहिला मार्जिन हेर्छौँ कति मार्जिन छ, त्यसपछि हामीले उहाँहरूलाई सबै गरेर एउटा हामीले फिक्स डाटा निकालिसकेपछि हामीसँग बल्ल उहाँहरूसँग हामी गएर मार्जिनको कुराहरू गर्छौँ। सो तपाईँहरूको एभ्री मन्थको ग्रोथ टार्गेट के छ? तपाईँहरू त्यो एक्विजिसनलाई के गर्नुभएको छ तपाईँको स्ट्राटेजीहरू? सो हामीले चाहिँ के गर्छौँ भने पहिला स्ट्राटेजी बनाउँछौँ एभ्री ब्रान्डको। सो हामीले के गर्यो, फर्स्ट पहिला चाहिँ हामीले ब्रान्ड बिल्डअप गर्न लाग्यौँ, ब्रान्डहरूलाई हामी कोलाबरेट गऱ्यौँ, ब्रान्ड कोलाबरेट गरेर हामी टार्गेट राख्यौँ। सो टार्गेट राखेपछि हामीले फर्स्ट सेलमा त हामीले 2,00,000 सेल गरेको थियौँ हामीले फर्स्ट इन स्टार्टिङ फेजमा चाहिँ। त्यसपछि हाम्रो लो भयो, किनभने प्रडक्ट त्यति धेरै आउनु पाएन, हाम्रो प्रडक्ट आइपुगेन, ब्रान्डले अलिकति अब ब्रान्डहरू पनि हामीले के गर्छ, ब्रान्डहरूले के गर्नुहुन्छ भने प्रोडक्सन फर मास गर्नुहुन्छ, मासलाई कति प्रोडक्सन चाहिरहेको छ त्यही अनुसार मास प्रोडक्सन गर्नुहुन्छ उहाँहरूले। सो हामीले के गर्न खोजिरहेको छ भने अब हाम्रो फ्युचर गोल चाहिँ के छ भने फिजिकल स्टोर पनि राख्ने भनेर प्लान गरेका छौँ, किनभने त मान्छेलाई अझै पनि कस्टमरलाई चाहिँ अझै फिल गरेर टच गरेर लिन मन लाग्छ। सो हामीले त्यसलाई फेरि किन कसरी कन्भर्ट अनलाइनमा गर्न लाग्छौँ भने डिस्काउन्ट कुपन भाउचरहरू हामीले प्रोभाइड गर्न लाग्छौँ। अनलाइन किन्नुहुन्छ भने युएन गेट डिस्काउन्ट भाउचरहरू, यदि अफलाइन किन्नुहुन्छ भने युएन गो टु फिजिकल स्टोर, फिल इट, टच इट, वेयर इट एन्ड बाइ इट। तपाईँहरूले कति इन्भेस्टमेन्ट खोज्नु भएको, फर हाउ लङ
So exactly, we don't want investment because we are running on our own side, okay. Because we are making our own product, we are selling out that, and that especially a brand create. So we need your help, Prashant sir, mainly also because he's an influencer, Nepali, like, and even I admire you, you know. So one alone, when launching with the people influence launching with the definitely, I'm like, what a ramble coin of pretty motive. So a long officer, Mazur, long word, and he can't work with the Nepali product. Yeah, we feel great with this. Absolutely, maybe definitely. I would like to help you on that. Thank you so much, sir. Thank maybe you. Next as a lack of any Nepali product, so we money lag Nepali product. Definitely, and we love to do the same as well. Exactly. We love to promote our own products. Yeah. Let's see if everything works out. Maybe Idea Studio would like to have your own products as well. Exactly. So we are ready to do that. Okay. Oh. Thank you very much, guys. Thank well you. Done. Thank you. And all the best. Thank all you best. So much. Thank you. All the best. Arsenal against Manchester United. I think if we get a. ओए अस्तिको मेरो बाँकी पैसा दे आज क्यास नै बोके छैन यार भोलि दिउँ भोलि किन गर्नु पर्यो कनेक्ट आइपिएस छ होइन कनेक्ट आइपिएसबाट आफ्नो 100 भन्दा बढी ब्याङ्क खाताहरू लिङ्क गरी सोझै ब्याङ्क खाताबाट फन्ड ट्रान्सफर गर्नुहोस् कनेक्ट आइपिएस भएपछि फन्ड ट्रान्सफर सजिलो छ कनेक्ट आइपिएस सबै प्रकारको भुक्तानी कारोबार सजिलो छ नेपाल क्लियरिङ हाउस लिमिटेड बुवा यो ठाउँमा त जम्मा गर्ने अमाउन्ट पो लेख्नु पर्छ मलाई थाहा छ नानी तर तपाईँले त म यहाँ पैसा होइन आफ्नो विश्वास जम्मा गर्न आउँछु विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु ब्याङ्क अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर तपाईँले मलाई चिन्नु भएन जस्तो छ मेरो मुठीमा ठुला ठुला मान्छे छन् को छन् नि यो देशको मन्त्री नेता पुलिस कर्मचारी सांसद ओहो अनि अरू को छन् नि अनि न्यायाधीश ठुला ठुला उद्योगी व्यापारी पत्रकार कलाकार खेलाडी भूमाफिया जलमाफिया सबै मेरो मुठीमा छन् तपाईँको दाबीको कुनै प्रमाण छ छ हेर्नुहोस् ए छैनन् त सबै मेरो मुठीमा दुनिया तपाईँको मुठीमा Hello. I guess you all drive your vehicles, and many times you might have argued with parking boys when you could not find the parking spots, or at least you had difficulty to find the parking spots. So if the business complexes you installs this system, then customer like you will never get dissatisfied with the parking problems. How this system works? There is a module. It scans the parking slot. If the vehicle is present, the light will turn red. If vehicle is not there, this will turn green. And if the slot is reserved, blue will be on. I started my company last year, 2018, with 11 lakhs rupees. So I'm looking for 6.5 lakhs rupees for my
oscilloscope. Like I want some equipments like oscilloscope, some logic analyzers, drilling machines, as I am doing myself all the drilling and all. And I have a very strong customer, which is Bart Bhattini. He has promised me to give all the parking works to me. And I'm expecting at least I will complete 8 of the Bart Bhattini by next 2 years. Thank you. So let's talk about the unit economics. Sorry? Unit economics. Unit. Okay. How much do you charge? Okay. How much do you charge? Now, यो एउटाको चाहिँ अराउन्ड हामीले हिसाब गर्दा 7,000 गरिरहेछ प्लस भाटबटिङ छोडेर अरूलाई चाहिँ मैले 9,000 चार्ज गर्ने किनभने मलाई चाहिँ एउटा मैले केही नगरेको बेला जति ठाउँमा मैले गएर सोद्धाखेरि होइन वेयर हेभ यु वर्क बिफोर भनेर चाहिँ सोध्ने गर्थ्यो होइन र मलाई भाटबटिङले एकदम ट्रस्ट गर्नुभयो कि ओके इन दिस नेपाल पिपल लाइक यु सुड वर्क भनेर दिनुभयो र मलाई चाहिँ त्यस उहाँहरूलाई चाहिँ मैले सबैमा डिस्काउन्ट गरेर गर्ने भनेर सोचिरहेको छु तपाईँलाई बनाउन कति पर्छ यसको यसको मलाई गरेर 3,700 पर्छ 3,700 हजुर दिज आर अल ओन्ली स्मल पार्ट एक्चुली आइ एम वर्किङ इन सम नेभिगेसन अल्सो यो त खालि बिल्डिङभित्र छिरेपछि मात्र यसले लाइट देखाउँछ तर बिल्डिङ बाहिरबाटै यदि ठाउँ छैन भने चाहिँ निक्लिने गरे हामीले चाहिँ नेभिगेसन पनि गर्दैछौँ नेभिगेसन यो स्क्यानलाई यो नेटवर्कमा राखेर सपोज 50 छ भने 50 हामीले सिरियल नेटवर्क प्लस यसलाई गेटवे पनि हामी आफै बनाउँदैछौँ गेटवे विल बी लाइक दिस यो कन्भर्ट गरेर इथरनेटमा कन्भर्ट गरेर हामीले ने बाहिर नै कुन कुन स्लट्सहरू खाली छ भनेर चाहिँ देखाउँछौँ जस्तै अहिले जति पनि पार्किङ स्लटहरूमा चाहिँ पार्किङ लटहरूमा चाहिँ नि फिजिकली मान्छे बसेर नै गरिरहन्छ सेक्युरिटी बसेर यो डिभाइस जति अब कस्ट लाग्ने भयो एउटाले त पुग्दैन होला पक्कै पनि हजुर यो चाहिँ अब लाइक 200 भेहिकलको लागि हजुर होइन सरी 200 भेहिकलको हजुर पार्किङ लटको लागि कति जति कस्ट लाग्छ होला यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ हामीले 50 भेहिकलको लागि क्यालकुलेट गर्दाखेरि अब टोटल कम्प्लिटै अहिलेको जति हामीले कम्प्लिट गर्ने हो भने यो मात्र गरेर 3,50,000 पर्छ होइन प्लस हामीलाई नेभिगेसन गर्ने र डिस्प्ले पनि गर्ने हो भने वान टाइम इन्भेस्टमेन्ट हो हजुर वान टाइम इन्भेस्टमेन्ट हो र इफ आइएम मैले सर्वे गरे अनुसार 12,000 पर मन्थ एकजनाले खाइरहेको हुन्छ एज अ पार्किङमा बस्नेले मिनिमम होइन अरू ठाउँमा अरू 16,000 पनि सुनिरहेको छु होइन तर 12,000 हिसाब गऱ्यो भने पनि चारजना त पार्किङ स्पेसमा बसेकै हुन्छ होइन त्यो हिसाब गर्दा त तपाईँको 1 इयरमै हाम्रो कस्टहरू उठिसक्छ डिभाइस राख्यो भने फिजिकल म्यान पावर कम हुने भयो होइन हाम्रो चाहिँ मेन टार्गेट चाहिँ अब प्रफिट बेसी हुने भयो हजुर होइन 1 इयर 2 मन्थ्समा टोटल 14 भनौँ होइन त्यसमै हाम्रो रिकभर भइसक्छ र हाम्रो नेक्स्ट 3 इयर्सको हाम्रो टार्गेट छ होइन कति बेच्ने भनेर त्यसपछि चाहिँ हामीले सपोज नमान्नेहरू हुन्छ होइन होइन भन्नेलाई चाहिँ हामीले किनभने हाम्रो एकदम सेल हाम्रो प्रोडक्सन त एकदम कस्ट ल एकदम लो छ है त्यो भएको हुनाले हामीले फ्रीमा पनि इन्स्टल गर्न सक्छौँ त्यसपछि चाहिँ त्यसपछि हामीले लिज गर्ने भनेर चाहिँ अहिले सोचिरहेछौँ तर अहिले हामीले 3 इयर्समा चाहिँ पहिला सकेसम्म मार्केटलाई क्याप्चर गरिहाल्ने हिसाबले हामीले अहिलेसम्म इन्स्टल चाहिँ गरेका छौँ हामीले फर्स्ट प्रोडक्सन नै गर्दैछौँ अहिले हामीले 12 बनायौँ होइन पछि चाहिँ हाम्रो कस्तो भने म्यान हाम्रो एउटा बनाउनलाई जस्ट 2 बनाउनसम्म 1 दिनै लाग्ने त्यस्तो भइरहेको थियो होइन अब हामीले चाहिँ अलिकति इकोनोमिकल्ली गर्नलाई हामीले चाहिँ डिजाइनहरू सबै चाइनामा पठायो भने चाहिँ अनलाइनै थ्रु अनलाइन पठायो भने चाहिँ हामीले डाइरेक्टली त्यहाँ उनीहरूले पठाइदिन्छ हामीलाई अनि हामीले यो इम्पोर्ट डाइरेक्टरसँग पनि कुरा गऱ्यौँ उहाँले चाहिँ फ्रेट चार्जहरू सबै रिड्युस गरिदिन्छु उहाँकै कुनै कन्साइनमेन्टमा मिलाइदिन्छु भनेर चाहिँ उहाँहरूले किनभने हाम्रो फ्रेट चार्जै $200 एभ्री ट्रान्जेक्सन लाग्छ अनि त्यो कस्ट पनि रिड्युस भएको छ हामीलाई है प्लस अब हामीले अरू पनि इक्विपमेन्ट अब कम्पोनेन्टहरू चाहिँ मगाउनु पर्ने हुन्छ तर मेजर भनेको चाहिँ यही हो फ्रेट चार्ज $200 हामीलाई एकदमै घटेपछि हामीलाई अहिले निकै प्रोडक्सनमा सस्तो हुन्छ कतिवटा कमर्सियल बिल्डिङ छ थाहा छ तपाईँको हजुर काठमाडौँमा कमर्सियल बिल्डिङ पार्किङ भएको कतिवटा छ थाहा छ सानो सानो पनि हिसाब गऱ्यो भने त धेरै नै छ मोर देन 80-90 नै छ हामीले देखेको तर उहाँहरूले चाहिँ अब त्यति इन्ट्रेस्ट देखाउनुहुन्न कि किनभने उनीहरूसँग क्यापेसिटी पनि धेरै हुँदैन होइन 50 माथि भएको 15 भन्दा माथि पनि मैले चाहिँ 30 50 हजुर
50 भन्दा माथि भएको अराउन्ड 35 to 40 बिल्डिङ्सहरू छ। तपाईँको यस्तो नि यो इन्भेस्टमेन्ट वान टाइम भए पनि जबसम्म त्यसलाई बाढले नि कन्ट्रोल गर्दैन अथवा एउटा मान्छे मिनिमम हुनु हुँदैन तर यो त त्यति बेरि इफेक्टिभ हुँदैन होइन। एक पहिले सुन्नुहोस् है, दोस्रो कुरो तपाईँको यदि थोरै छ हामी कहाँ तपाईँको मार्केट एकैछिनमा सेचुरेसन हुन्छ, वाट्स युर प्लान? मेरो सेकेन्ड मैले यो लास्ट इयरमा मैले एउटा एग्रिकल्चर रिलेटेड इलेक्ट्रोनिक्स जस्तै डेटा लगर्सहरू पनि बनाइरहेको छु होइन, त्यो पनि मेरो कम्प्लिट भयो। एक्चुली वी वान्टेड टु इम्प्लिमेन्ट एन्ड्रोइड अल्सो टु डाटा लगरको डाटा एन्ड्रोइडमा पनि गर्ने भनेर, अनि तर साथीसँग मिलेर गरेर आएको भएर साथी चाहिँ भ्याएन होइन, उसले छोडेपछि मैले त्यो प्रोजेक्ट चाहिँ स्टप गरेर यसमा लागेको थिएँ होइन। अब चाहिँ यो हाम्रो नेक्स्ट 6 months जुन चाहिँ अब हाम्रो यो प्रोडक्ट्स इन्स्टल गर्ने क्रममा हामीले त्यसमा चाहिँ अब मैले फेब्रुअरी मार्चमा एउटा अर्को इन्टर्न हायर गरेर त्यो कम्प्लिट गर्ने पनि विचार गरिरहेको छु। त्यो कम्प्लिट भएपछि हाम्रो डेटा लगर त्यसै गरी हाम्रो फिस पन्डहरू जुन चाहिँ छ त्यो विन्टरमा एकदम प्रोडक्सन लो हुने र कति त मर्ने पनि सिचुएसन छ, त्यसलाई चाहिँ अब फिस पन्डहरूलाई चाहिँ हिट गर्ने होइन, त्यसपछि जुन चाहिँ टेम्परेचर ह्युमिडिटीहरू रिड गर्ने डेटा लग गर्ने जस्तै कस्तो भने जुन चाहिँ स्टडी गर्न आएकोहरूलाई हुन्छ नि फार्ममा उहाँहरूलाई चाहिँ डाटा मात्र देखायो भने ओहो जस्तै मसरुम फार्मिङकै कुरा गरौँ होइन, मसरुम मैले चाहिँ पहिला बनाएको चाहिँ मसरुम फार्मिङलाई थियो, मसरुम फार्मिङमा ह्युमिडिटी र टेम्परेचर एकदम मेन्टेन हुनुपर्छ होइन, त्यो कन्ट्रोल सिस्टम मैले बनाएको छु, मैले फोटो पनि ल्याएको छु है आज हेर्न सक्नुहुन्छ, त्यो पनि म गर्छु र त्यसलाई पनि मैले एकदम रेभोल्युसन नै हुन्छ भनेर मैले आशा गरिरहेको छु। सो तपाईँको टेक्निकल प्रोग्रेसको लागि चाहिँ आई थिङ्क केही पनि डाउट भएन है, इस्यु यसमा छ कि तपाईँ यसको तपाईँ के अरे फाइनेन्सियल रेलेभेन्स र फाइनेन्सियल अब के अरे पोटेन्सियलमा एउटा इस्यु आएन, जुन चाहिँ तपाईँको अब 50 बढी गाडी अट्ने बिल्डिङहरू धेरै भएन भन्ने कुरा भयो होइन। सो एउटा फिडब्याक के छ भने तपाईँले यसलाई चाहिँ रेलेभेन्ट तपाईँ अब दरबारमाको स्ट्रिट, न्यू रोडको स्ट्रिट, मोटरसाइकलको पार्किङको लागि पनि रेलेभेन्ट बनाउन सक्नुभयो भने देन तपाईँको एड्रेसेबल मार्केट धेरै ठुलो हुने भयो। यो मैले सबै गरिसकेँ, यो के गर्ने भनेर चाहिँ मैले लिस्ट गरिसकेँ होइन, तर वान बाई वान हामीले किनभने हामीले सबै एज युजल मैले पहिला चाहिँ सबै यो पहिला कम्प्लिट नगरेसम्म यसलाई रिलिजै देखाउँदै देखाउँदिनँ भनेर चाहिँ गरिरहेको थिएँ होइन, तर त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई फाइनेन्सियल बर्डनहरू भयो, अनि त्यसपछि अब यति मात्र भए पनि पहिला इन्स्टल गर्नुपर्छ भनेर चाहिँ, किनभने यसले पनि धेरै प्रब्लमहरू सल्भ गरिरहेछ, प्लस अब यदि इफ एड अन गर्न रेडी छ भने कस्टमरहरू हामीले थोरै पैसामा धेरै पनि हुँदैन, अब 150,000 2 lakhsम्म हामीले नेभिगेसन पनि दिने होइन, त्यसो गरेर हामीले एड अन, किनभने हाम्रो यसको मेन कस्ट चाहिँ यसको हाई छ, बाँकीको चाहिँ अलिक सस्तो छ। ठिक छ, गुड, वेल थ्याङ्क यू, गुड लक, एन्ड इट्स अ वन्डरफुल आइडिया, थ्याङ्क यू। त्यसमा चाहिँ मलाई एकदम मन परेको छ यो त्यो डिस्प्ले छ नि, स्पेस एभाइलिटीको स्पेस एभाइलेबल छ कि छैन भन्छ डिस्प्ले छ नि, सो मच निगेट, हामी पनि घुमाइ घुमाइ हुन्छ हजुर होइन, त्यसै कारण भित्र जानुभन्दा पहिले पहिले नै तपाईँले जुन चाहिँ गर्नु लाग्नु भएको छ नि, आई थिङ्क द्याट्स अ बिग स्कोप टु इट एभ्रीवेयर, थ्याङ्क यू, तर आई थिङ्क व्हाट यु हैव कम अप विथ इट इज वन्डरफुल आइडिया, थ्याङ्क यू, किप इट अप, थ्याङ्क यू, शो देयर्स अ पोसिबिलिटीज अफ मेकिङ दिस ह्यापन, थ्याङ्क यू, आई थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, गुड लक, गुड लक। हेलो एभ्रीवन, मेरो नाम क्षितिज र मेरो आइडियाको नाम ticketandshop.com हो। मेरो आइडियाको बारेमा बताउनु अगाडि एउटा सानो क्वेसनबाट सुरुवात गर्न चाहन्छु, जुन चाहिँ मैले लास्ट टाइम पनि सोधेको थिएँ, सो हजुरहरूलाई नयाँ हुन्छ। कस्तो छ भन्दाखेरि जस्तो अहिले न्यु इयर पनि आउँदैछ, अब न्यु इयरको बेलामा सपोज तपाईँहरू पोखरा जाने प्लान गर्नुभयो र एउटा ट्राभल एजेन्सीले तपाईँलाई चाहिँ 25,000 पर हेडको प्राइस कोट गर्यो, त्यही बेलामा मैले तपाईँलाई आएर चाहिँ अरू ट्राभल एजेन्सीले चाहिँ त्यही 25,000 के सर्भिस प्रोभाइड गरिरहेछ त, अरू त्यही प्याकेज चाहिँ अरू ट्राभल एजेन्सीले चाहिँ कति कतिमा दिइरहेछ त भन्ने इन्फर्मेसन दिन्छु भने के त्यो इन्फर्मेसन तपाईँलाई हेल्पफुल हुन्छ? स्योर हजुर, त्यही त्यही क्वेसन चाहिँ हामीले गरेर 100 जति पोटेन्सियल कस्टमरलाई सोद्धा अलमोस्ट सबैको एन्सर यस आयो, अलमोस्ट सबैले नै प्रब्लम फेस गरिराख्नु भएको रहेछ, सो त्यसैको कारणले हामीले सुरुवात गऱ्यौँ ticketandshop.com। अब टिकट एन्ड सप भनेको एउटा प्राइस कम्पेयर गर्ने प्लेटफर्म हो, प्याकेजहरू कम्पेयर गर्न मिल्छ। अब प्राइस कम्पेयर गर्ने चाहिँ के को लागि भन्दाखेरि चाहिँ तपाईँलाई इन्टरटेन्मेन्ट एक्टिभिटिज हो, तर इन्टरटेन्मेन्ट एक्टिभिटिजमा पनि सबभन्दा मेन हामीले प्राइम फोकस गरिरहेको अहिले टेम्पोररली भनेको चाहिँ डोमेस्टिक टुरिज्ममा छ, नेपालीलाई नेपाल घुमाउने प्याकेज। अब डोमेस्टिक टुरिज्मको साइज कुरा गर्दाखेरि 98 billion छन्, 2018 5.5 million टुरिस्ट र अहिले 2019 6 million डोमेस्टिक टुरिस्ट छन् र इन्डिभिजुअल एक्सपेन्डिचर 16,000 पर इयर छ। अब यसमा पनि हाम्रो टार्गेट कस्टमर भनेको चाहिँ
18 40 वर्षको मान्छे पढिराको अथवा काम गरिराको जससँग चाहिँ मन्थली पकेट मनी चाहिँ एटलिस्ट 10,000 हुन्छ त्यस्तो चाहिँ स्मार्टफोन युजर अब हामीले यहाँ आएर मैले यत्रो सबै भनिराखेर मैले एक्चुअली एक्सपेक्ट गरेको चाहिँ के हो भन्दाखेरि हामीले अहिलेसम्म यो डिमान्ड कस्तो छ मार्केटमा भनेर हामीले रिसर्च गऱ्यौँ त्यही रिसर्च अनुसार हामीले सिस्टम पनि डेभलप गऱ्यौँ त्यो डेभलप गरेको सिस्टम हामीले मार्केटमा गएर लाइभ पनि गरिसकेका छौँ 3 महिना भयो लाइभ गरेको एन्ड हाम्रो 1500 चाहिँ रेजिस्टर्ड कस्टमर पनि छ एन्ड यो लास्ट 10 डेजमा मात्र हामीलाई 20 लाख जतिको चाहिँ क्वेरी आएको छ होलिडेज एन्ड टुर्सको लागि सो अब फर्दर मार्केट पेन्ट्रेसनको लागि हामी कम्प्लिटली रेडी छौँ सो त्यसको लागि इन्भेस्टमेन्ट चाहिएको छ एन्ड अब कसरी अगाडि बढ्ने र के टार्गेट लिएको छ भन्दाखेरि चाहिँ मैले यो जनवरीदेखिको टार्गेट ल्याएको छु मैले मार्केट पेन्ट्रेसन स्टार्ट गरेँ भने चाहिँ सो त्यो अनुसार चाहिँ मैले फर्स्ट मन्थमा 1,000 सेकेन्ड मन्थमा 5,000 र त्यसपछि 10,000 गर्दै अनि 15 पुगेपछि चाहिँ हामीले आरामले बढ्ने भन्ने प्लान गरेको छ सो अब त्यसको लागि इन्भेस्टमेन्ट कति चाहिन्छ त भन्दाखेरि अहिले हामीले 50 लाख्स मात्र भनेको छौँ 50 लाख्सले यत्रो टार्गेट गर्न पुग्ला त भन्ने टाइपको सोच्नु भएको छ भने चाहिँ त्यहाँनिर चाहिँ मैले कस्ट ब्रेकडाउन गरेको छु मार्केटिङको लागि 30 लाख्स अपरेसनको लागि 14 लाख्स र आरएनडीको लागि भनेर 6 लाख्स भनेको छ आरएनडीको लागि कम राखिएको छ अहिले किनभने एक लेभलको हामीले डेभलपमेन्ट सकिसकेका छौँ सो अहिले गरिहाल्नु पनि इमिडिएट छैन अब त्यही कस्टलाई चाहिँ मैले ब्रेकडाउन गर्दाखेरि चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ हामीले मार्केटिङ प्लानहरू गरेको यसरी छ धेरै जस्तो चाहिँ डिजिटल मार्केटिङ नै गर्ने प्लान छ अहिलेसम्म हामीले प्रेजेन्ट गरेको भनेको गोरिल्ला मार्केटिङहरू मात्र हो भनेको हामीले जहाँ जहाँ चाहिँ होलिडेज एन्ड टुर्स टपिकमा डिस्कसन भइरहेको हुन्छ त्यहाँनिर चाहिँ कमेन्ट गर हाम्रो मध्ये कसैले चाहिँ गर हाम्रो कम्पनीको प्याकेजहरू अथवा केही चाहिँ डिस्प्ले गरिदिएर हुन्छ सो त्यसरी गरेको कारणले अहिलेसम्म त्यहाँ छ फर्दर चाहिँ फेसबुक एड गर्ने एन्ड एउटा गोरिल्ला ट्रेक पनि गर्ने प्लान छ जुन माओवादी कालमा चाहिँ हिडन रुटहरू थियो त्यो रुट पनि नयाँ एक्सप्लोर गर्ने र नयाँ ट्रेन्ड जेनेरेट गर्ने भन्ने प्लान छ एन्ड सेकेन्ड क्वार्टरमा चाहिँ बुद्धको हाम्रो बर्थडे सँगसँगै चाहिँ इन्टरनेसनल टुरिज्मलाई पनि इन्भाइट गर्ने भन्ने छ त्यति बेला चाहिँ विदेशीलाई नेपाल घुमाउने पनि सुरुवात गर्ने भन्ने प्लान छ सो हाम्रो ब्रेक इभन भनेको हामीले 3 मन्थ्समै देखाएको छौँ आफ्नो एन्ड पेब्याक पिरियड भनेको 1.5 इयर्स राखेको छौँ एक्चुली पेब्याक चाहिँ हामीले त्योभन्दा अगाडि पनि गर्न चाहिँ सकिन्छ तर कस्तो छ भन्दाखेरि चाहिँ एक लेभलको पेन्ट्रेसन गर्ने बित्तिकै चाहिँ हामीले फर्दर आरएनडी अझै पनि डेभलपमेन्ट गर्नुपर्ने अप्टिमाइज गर्नुपर्ने चिजहरू अलरेडी रेडी छ सो त्यसको लागि हामीले एक्स्ट्रा खर्च गर्ने एन्ड त्यहाँनिर पेब्याक पिरियड चाहिँ अलिकति पछाडि ढकालेको छौँ सो अब अहिलेसम्म मैले जति पनि स्टेप्स ल्याएको छु सबै क्यालकुलेट गरेरै लिएको छु अनि यहाँसम्म हामीले सिस्टम डाइनामिक डेभलप गरेका छौँ अब मार्केटमा टेस्ट गर्दा राम्रो रेस्पोन्स पनि आएको छ यो हाम्रो वेबसाइट हो अब वेबसाइटमा अहिले भनेको हामीले काम गरिरहेको फुटसलको छ फुटसलको दुइटै सिस्टम छ अपरेटरको लागि पनि युजरको लागि पनि दुइटै एप छ युजरको लागि पनि एपको लागि ऊ अपरेटरको लागि पनि एन्ड्रोइड र आइओएस दुइटैमा छ होलिडेज एडभेन्चर र होटल्सको काम गर्छौँ होटल्सको काम गर्ने ट्रिभागो जस्तै हो हामीले एग्रिगेटर मोडलमा एडभेन्चर स्पोर्ट्स र होलिडेजको भनेको अपरेटर बिच सर्भिस कम्पेयर गर्ने हो फुटसलको भनेको उधरकै एपबाट रियल टाइम डाटा जुन फेच गरे हुन्छ हामीले त्यो युजरलाई अनलाइन देखाइदिने हो एन्ड त्यही अनलाइन बुकिङ गर्न मिल्छ होलिडेज एन्ड टुर्सको चाहिँ अब जस्तो अहिले होलिडेज एन्ड टुर्सभित्र छिर्यौँ अब डिफ्रेन्ट फिल्टर्सहरू छ त्यसमा पनि जस्तो अहिले चितलाङ सेलेक्ट गरिएको छ चितलाङमा चाहिँ अरू अपरेटरहरूले कुन कुन सर्भिस दिएको छ त के प्याकेजहरू छ सबै डिफ्रेन्ट डिफ्रेन्टको हेर्न मिल्छ एन्ड इन्डिभिजुअलको सर्भिस पनि भित्र गएर कम्पेयर गर्न चाहिँ मिल्छ एन्ड अनलाइनै बुक पनि गर्न मिल्छ यो बुकिङ गर्ने बित्तिकै उनीहरूलाई पनि कन्फर्मेसन जान्छ हामीलाई पनि जान्छ तर हामीले फाइनल कन्फर्मेसन नगरिकन उसले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न नपाउने उसलाई कन्ट्याक्ट डिटेल चाहिँ जाँदैन सो त्यसरी हामीले अगाडि बढाएको छौँ सिए टिकट एन्ड सब तर फर्दर एक्सपेन्सनको लागि चाहिँ अझै पनि 6 मोडल चाहिँ हामीले बनाइसकेका छौँ सो 1 by 1 स्टेप जाने प्लान छ booking.com भन्नुभयो अगोडा भन्नुभयो त्यो चाहिँ कसरी लिएर आउनुहुन्छ तपाईँले अहिले चाहिँ यस्तो छ हाम्रो एउटा डाइरेक्ट एउटा कम्पनी छ स्विस कम्पनी उसले चाहिँ डाइरेक्ट एपिआई सबसँग कलेक्ट गरेर आफ्नो एउटा सेन्ट्रल एपिआई बनाएको छ उसको एपिआई हामीले युज गरे अहिलेको लागि टेम्पोररी सल्युसन भनेर तर इभेन्चुअली चाहिँ हामीले डाइरेक्टली नै गर्ने प्लान गरेका छौँ नयाँ प्रडक्टको कुरा गर्नुभएको छ नि यो हजुर के अरे मार्केटिङकै अन्तर्गतमा राख्नु भएको छ यो फर इक्जाम्पल गोरिल्ला ट्र्याक अदर कुनै चिजहरू पनि हाउ डु यु वान्ट टु गो अबाउट दिस यो त नेपाल टुरिज्म बोर्डले पनि गर्छ होला अरूहरू पनि गर अरूहरू पनि ट्रेकिङ कम्पनीजहरू होला होइन के छ तपाईँको चाहिँ उहाँहरूसँग हजुर लिङ्कअप छ कि न यु कम्प्लिटली वान्ट टु क्रिएट यर ओन प्रडक्ट्स ओके यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरले जस्तो अरू पनि ट्रेकिङ कम्पनीले गर्छ कि भनेर भन्नुभयो एक्चुली खास गरी हामीले कुनै पनि चिज आफै गर्ने नै होइन
हामीले एउटा कुनै पनि अपरेटरलाई पिक गर्ने हो, तिमीहरू यो गर बेच्ने जिम्मा हाम्रो भन्ने हुन्छ. हामीले चाहिँ मार्केटिङ गर्ने अनि त्यहाँबाट हामीले सिर्फ कमिसन मोडलमा काम गर्ने हो. अब जस्तो नेपालमा भनेको 5,500 जति रजिस्टर्ड ट्राभल एजेन्सिजहरू छन्, तिनीहरूको प्याकेजहरू जुन छ प्याकेज हामीले अपलोड गरिदिने हो अनि त्यो चाहिँ युजरले बुकिङ गर्ने. जस्तो गोरिल्ला ट्रेक भन्यो भने पोखराको एउटा कम्पनीसँग मिलेर काम गर्ने प्लान गरे हो हामीले. उसले प्याकेज बनाउँछ एन्ड जति पनि मान्छे जान्छ त्यो सबै ह्यान्डलिङ गर्ने जिम्मा सबै उसको, रिस्क सबै उसको हुन्छ. हाम्रो भनेको चाहिँ बुकिङ ल्याइदिने काम चाहिँ भयो. सो बुकिङ पार्टनर चाहिँ बेसिकली हामी भयो. यसमा इन्ट्रेस्टिङ हिजो वान टु वान ट्राभल ट्रेकिङ एजेन्सीहरूले गरेको प्रडक्टमा विश्वास नगरेर तपाईँले सबै जम्मा पारेर बिचमा बसेर गरेको विश्वास लिने आधारहरू के छ, पहिलो क्वेसन होइन. दोस्रो कुरा, तपाईँले त्यो गर्ने क्रममा तपाईँले कसरी जिम्मेवारी लिनुहुन्छ कि त्यो स्पेस छ नि, तपाईँले पहिले डाटा जे पुल गर्छ त्यो डाटा पुल गर्ने राखेको बेला र पुल गरिसकेको कस्टमर पुग्ने समयको अन्तर छ नि, त्यसमा प्राइसेस चेन्जेस भयो भने तपाईँले कसरी डिल गर्नुहुन्छ त्यसलाई? ओके, अब यसमा चाहिँ यस्तो छ, हजुरलाई म सेकेन्डको क्वेसन पहिला एन्सर गर्छु. जस्तो अपरेटरहरूले कुनै पनि प्याकेज अपलोड गर्यो, त्यहाँनिर प्राइसहरू अपलोड गरिएको हुन्छ. अपलोड गर्ने बित्तिकै एक्चुली त्यो डाइरेक्ट पब्लिस चाहिँ हुँदैन. अनलेस हामीले भेरिफाई गर्छौँ त्यो चिज पब्लिस हुँदैन. हाम्रो भेरिफिकेसनको लागि हामीलाई रिक्वेस्ट आउँछ, हामीले पहिला भेरिफाई गर्छौँ, हामीले पब्लिस गरिदिउँ भन्ने बल्ल युजरले देख्ने भयो. सो त्यहाँनिर प्राइस भेरिएसन एउटा भएन. अनि अर्को भनेको फर्स्ट क्वेसन के थियो सरको? फर्स्ट क्वेसन मैले बुझिसकेँ. दिस बिग च्यालेन्ज आई क्यान सी हियर इज द्याट नेपालमा यो ट्रेकिङको प्याकेजको पैसा कहिले पनि डिस्प्ले गर्दैन, नम्बर वान. नम्बर टू, यो ट्रेकिङ एजेन्सीहरूको पनि आफ्नो प्राइस पनि छ, प्लस फ्रिलान्स गर्ने पनि टन्नै छ. फर इक्जाम्पल, गोरिल्ला प्राइसको लेट्स से 4,000 रुपियाँ, अर्को एकजनाले म 1,000 रुपियाँ चलाइदिन्छु पनि भन्न सक्छ. यस, होइन, किनभने नेपालमा त्यो अहिलेसम्म त स्ट्यान्डर्डाइजेसन आएको छैन. फर इक्जाम्पल, एभरेस्ट ट्रेकै भनौँ न, कसैले 10,000 पनि डलर पनि ठडाएको छ, कसैले $1,000 पनि चलाएको छ, होइन. त्यो त्यसको ह्युज भेरिएसन थियो. त्यो तपाईँले कसरी उहाँलाई एस्योर गर्न सक्नुहुन्छ कि दिज आर द कम्पनीज द्याट दे रन एन्ड हियर इज द प्राइस? पर्फेक्ट, हजुरको फर्स्ट क्वेसन र सरको क्वेसन एक्ज्याक्टली. अब यसमा कस्तो छ भन्दाखेरि, सबभन्दा सुरुमा म एउटा उहाँको सरको क्वेसन एन्सर गर्न चाहन्छु. जस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ, एउटा ट्राभल एजेन्सीको प्राइस 5,000 छ, अर्को सेम प्याकेजको प्राइस 5,500 छ, अर्कोले 4,000 पनि गरिरहेछ नि त. उनीहरूले आफ्नो बेस्ट प्राइस चाहिँ हामीलाई दिने हो. अब जस्तो उनीहरूले 5,400 भन्छ भने हामीलाई चाहिँ एक्चुअली घटीमा 4,800 दिएको हुन्छ क्या, अनि त्यसमा पनि हाम्रो कमिसन इन्भल्भ हुन्छ. हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, त्यही कमिसनबाट पनि आफ्नो कमिसन घटाएर चाहिँ अनि डिस्काउन्टेड प्राइस चाहिँ हामीले अनलाइन डिस्प्ले गर्छौँ. भन्न खोजेको, वी डोन्ट गिभ डिस्काउन्ट, वी गिभ डिस्काउन्टेड प्राइस टु द युजर. अब युजरसँग ट्रस्ट त्यसरी गेन गर्छौँ. अनि लङ टर्ममा हामीले मार्केटिङ खर्च धेरै गर्नु पर्दैन, जसले चाहिँ अफरहरू दिइराख्नुपर्छ. हामीले चाहिँ लास्टमा टिकट एन्डसम्म गयो भने त 100% सस्तो हो भन्ने इमेज चाहिँ हामीले पहिले क्रिएट गर्ने प्लान गरेका छौँ. अनि त्यसको लागि चाहिँ 5% कमिसन मात्र राख्छौँ. एन्ड सरले भनेको जस्तो चाहिँ, यही प्रोसेसमा गर्दै जाँदाखेरि युजरहरूले जब सस्तो छ भनेर भेरिफाई गर्छ एन्ड बुकिङ गर्न थाल्छ, त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हामीले चाहिँ रेटिङको लागि मोटिभेट गर्छौँ. एक किसिमले अपरेटर, यो ट्राभल एजेन्सी बिच चाहिँ कम्पिटिसनको भावना जानी जानी जेनेरेट गर्छौँ. उनीहरूले के गर्छ, जति पनि बुकिङ आएको छ हाम्रोमा प्लिज रिभ्यू गरिदिनुहोस् न भन्छन्, अनि त्यसपछि युजरले त फेयर रिभ्यू गर्ने भयो नि त, हामीले भेरिफाई पनि गर्छौँ. त्यो रिभ्यू अनुसार चाहिँ अटोमेटिक माथि र मुनि हुँदै जान्छ, अनि बल्ल चाहिँ कुन चाहिँ ठिक छ र कुन चाहिँ बेठिक छ भनेर छुटाउन सकिने हो. अहिलेको लागि चाहिँ टेम्पोररी सल्युसन चाहिँ हामीले देख्दाखेरि डाइरेक्ट देखिने केही पनि छैन. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू, गुड लक, गुड लक. फाइनली हाम्रो हाई फ्लाइङ सेगमेन्ट सकिएको छ. 6 आइडिएटर्सको यहाँले आइडिया सुनिसक्नुभयो. हामीसँग रिजल्ट अलरेडी आइसकेको छ. इन्भेस्टमेन्ट कसले प्राप्त गर्नुहुनेछ हामीले थाहा पाउनेछौँ, तर ओन्ली आफ्टर दिस भेरी सर्ट ब्रेक. विल बी राइट ब्याक. ओए अस्तिको मेरो बाँकी पैसा दे. आज क्यास नै बोके छैन यार, भोलि दिउँ. भोलि किन गर्नु पर्यो, कनेक्ट आइपिएस छ होइन? कनेक्ट आइपिएसबाट आफ्नो एक वा सोभन्दा बढी ब्याङ्क खाताहरू लिङ्क गरी सोझै ब्याङ्क खाताबाट फन्ड ट्रान्सफर गर्नुहोस्। कनेक्ट आइपिएस भएपछि फन्ड ट्रान्सफर सजिलो छ। कनेक्ट आइपिएस, सबै प्रकारको भुक्तानी कारोबार सजिलो छ। नेपाल क्लियरिङ हाउस लिमिटेड. बुवा, यो ठाउँमा त जम्मा गर्ने अमाउन्ट पो लेख्नु पर्छ. मलाई थाहा छ नानी, तर तपाईँले त म यहाँ पैसा होइन, आफ्नो विश्वास जम्मा गर्न आउँछु.
विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईँको दाबीको कुनै प्रमाण छ? छ, यी हेर्नुहोस्। ए छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईँको मुठीमा। शिलापत्र.com। पुनः स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन 4 र अहिले हामी छौँ डिल राउन्डमा, त्यो पनि छौँ हाई फ्लाइङ सेगमेन्टमा। हाम्रो 6 आइडिएटर्सहरूले आफ्नो आइडिया पिच गरिसक्नु भएको छ एन्ड नाउ इज द टाइम फर वर्डिक्ट। सो बिजनेस गुरुस, विदाउट एनी फर्दर डु, म हाम्रो आइडिएटर्सलाई पुनः एकपटक भित्र निम्त्याउन चाहन्छु। आइडिएटर्स, क्यान यु प्लिज कम इनसाइड? कन्च्याम सर, वुड यु लाइक टु से समथिङ? सबैजनालाई धेरै धेरै बधाई छ जुन आइडियाहरू ल्याउनु भएको छ, 101 छ जसले जित्नु भए पनि, र तपाईँहरूको जस्तो आइडियाबाट मात्रै हाम्रो जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली साँच्चैको यस्तै युवा जगत, यस्तै इनोभेटिभ आइडियाहरूबाट सम्भव छ भन्ने मैले एकदम महसुस गरेको छु। त्यसको लागि चाहिने सहयोग जे जति गर्न सकिन्छ हाम्रो तर्फबाट सधैँ रहनेछ। थ्याङ्क यू सर। प्रशान्त सर, आई लाइक टु विश यू अल द बेस्ट। सबैको लागि चाहिँ एकदम नयाँ नयाँ आइडियाहरू, इनोभेटिभ कुराहरू चाहिँ सुन्न पायौँ, हेर्न पायौँ। तपाईँको अपकमिङ डेज बिजनेसको लागि पनि विश यू अल द बेस्ट। ओके, डाक्टर चिरिङ, फर्स्ट अफ अल थ्याङ्क यू फर वर्किङ हार्ड एन्ड दिस इज नट द एन्ड, दिस इज जस्ट द बिगिनिङ एन्ड आइडिया हिस्ट्री इज अलवेज देयर। हामी सधैँसँगै रहनेछौँ। हामीलाई एउटा कुरा के थाहा छ भने कुनै पनि आइडिया बिजनेस सम्पूर्ण नेपालमा 2-3 लाग्छ। वी वन्ट युर कमिटमेन्ट एन्ड वी आर कमिटेड टु बी विद आर विथ फर यु। तर तपाईँहरूको कमिटमेन्ट नछोड्नुहोस्, किप फ्लाइङ एन्ड द्याट्स द ओन्ली वे गो फरवर्ड। इट हेज बिन अ ग्रेट लर्निङ फर एभ्रीबडी, ग्रेट एक्सपिरियन्स, एन्ड आई क्यान सी द ग्रेट फ्युचर अहेड अफ इट। थ्याङ्क यू सो मच। ओके हिमाल सर, नाउ द वर्डिक्ट प्लिज। राइट, सो यो वर्षको हाई फ्लाइङ आइडिया इन्भेस्टमेन्ट प्राप्त गर्नुभएको छ टिकट एन्ड सपको उद्यमी क्षितिज थापाले। कंग्रेचुलेशन्स। मलाई एकदम खुसी लागिरहेछ। यो अवार्ड भन्दा पनि मेन त आइडिया स्टुडियोमा आउन पाउनु नै सबभन्दा मेन यहाँनेरि मेरो लागि लकी चिज रहेछ। एक्चुली हामी जस्तो स्टार्टअपहरूलाई यसरी मोटिभेट गरेर यसरी अगाडि बढाइदिनुहुन्छ, यसरी सबै सिकाइदिनुहुन्छ, सो यसले धेरै हेल्प गर्छ। अझै पनि हामी जस्तो धेरै छन्, सो फ्युचरमा पनि यस्तो गरिदिइराख्नु होला। एन्ड मेरो लागि चाहिँ एकदमै थ्याङ्क यू।
दर्शकवृन्द, यो वर्षको आइडिया स्टुडियो सिजन फोरबाट हामी बिदा माग्न चाहन्छौँ, तर हाम्रो यात्रा पक्कै पनि यहाँ सकिएको छैन, हाम्रो यात्रा जारी नै छ। तपाईँहरूले हाम्रो यात्रा आइडिया स्टुडियो नेपालको फेसबुक पेज र इन्स्टाग्राम अकाउन्टमा पक्कै पनि हेर्न सक्नुहुन्छ। के थाहा, यदि तपाईँले अहिले कुनै बिजनेस आइडिया सोचिरहनु भएको छ भने पक्कै पनि अर्को वर्ष अप्लाई गर्नुहोला, हाम्रो यात्रा यसरी नै जारी रहनेछ। थ्याङ्क यू सो मच फर वाचिङ आइडिया स्टुडियो सिजन फोर। गुड नाइट एभ्रीवान। आइडिया स्टुडियो ब्रट टु यु बाई आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै कनेक्ट आइपीएस, स्पोन्सर्ड बाई प्रभु बैंक, विश्वास गर्दै विश्वास जित्दै अघि बढ्दै इन एसोसिएशन विथ महिन्द्रा बोलेरो पिकअप, उद्यमशील नेपालीको भर पर्दो साथी, नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।